साथीहरु म चाहिँ बेबीलाई स्कुल लिन जाँदै छु हेर्नु बाटो त यस्तो छ है यो हाम्रो घर अगाडि के भखर आउ यही हाम्रो घर भयो नि त बाटो त यस्तो छ पुरा चिसो होला नि मोबाइल पनि स्विच अफ भएर चार्जमा राखेको छु अहिले चाहिँ क्यामेराबाट खिच्दैछु है आमामा हेर्नु त यहाँ बारीहरू ओ माई गड मेरो खुट्टा हेर्नु अघिहाल्नु गम पनि अहिले नचाहिने है त्यस्तो भयो माई गड यहाँ त पानी पनि मिसेको भएर कस्तो दुख्यो खुट्टा त चिसोले ओ माई गड ओहो आइसै भयो आइसै भयो नि खुट्टा त यस्तोमा कसरी ल्याउने होला मेरो छोरालाई पिरै पऱ्यो त्यही लक्ष्मीहरूको घर राख्नु पर्ला है बेबीलाई त्यस्तो चिसोमा त कसरी ल्याउने हो र होइन हे भगवान् कस्तो आइस हेरी रहर गर्थ्यो मेरो छोराले घरिघरि स्नोमा जाने मामु स्नोमा भन्दै थियो आज स्नो त हेर्न पायो ओहो हेर्नु त बाटो ओ माय गॉड मेरो खुट्टा त आइस जस्तै भयो भाइ जुत्ता लगायो भने झन् भित्र पानी पस्छ भनेर चप्पल लगाएको त्यही बिचरा बच्चाहरूलाई पो झ्याउ त स्कुलको आमामा हेर्नु बहिनीहरू पनि कलेजबाट छुटेको हेर्नु न स्नो पुरै स्नो त होइन यो हिउँ है ए हिउँ त होइन अरे यसलाई के भन्छ हेर्नु त यहाँ हाम्रो खाली जग्गामा ए हाम्रो रे यहाँ खाली जग्गामा हेर्नु त बाटो चाहिँ पुरा यस्तो आमामा यो चाहिँ असिना हो है असिना हिउँ चाहिँ भन्न मिल्दैन खालि तर मलाई हिउँ हिउँ भन्न आइरहेको छ है हेर्नु त ओ माई गड यस्तो हेर्नु बिचरा बच्चाहरू यस्तरी है बिचरा मेरो छोरालाई कति उस भयो होला म त अघि बेबीलाई टिफिन पुऱ्याएर आएपछि सुतेको थिएँ नि त अनि त्यति उसै चिसो पानी परेको अनि यति के बस्ने भनेर म चाहिँ सुतेर बसेँ है पछि उठ्दाखेरि त आमामामामामा हिउँ देखेर तर्सेर है बाबाले माथि आइज हेर्नलाई भनेर छतमा बोलाउनु भएको त देख्नुभयो नि छतमा अझै पहिला त कति डेन्जर थियो अरे के म त अब धेरै ढिलो गएँ नि त ओ माई गड हेर्नु त हे भगवान् हेर्नु यहाँ आगो बालेर बस्नुभएछ है साथीहरू हिउँ नदेख्दा नि हिउँ देख्न मन लाग्ने है अँ नि देख्दाखेरि यस्तो जाडो कहाँ के तिनीहरू त यस्तो यस्तो गर्दैछ अरूहरूको हिउँ हिउँ भएर त्यही त के पुल नजिकको दुइटा घर भाँच्यो अरे ठुल्ठुलो पुरै जाम छ अरे यस्तो यस्तोमा हिँड्न त अलिक सजिलो छ त्यो पानी पानी भएको ठाउँमा त आमामामामा खुट्टा त डेन्जर छ साथीहरू बिचरा मेरो छोराले मामु कहिले आउनुहुन्छ भनेर वेट गरेर बसिरहेको होला यहाँ त पुरै पानी बग्दो रहेछ नि पानी बग्नु आउँछ नि हिँड्न यस्तो गाह्रो हुने कि चिसो हुने कि हिउँ हिउँ भएकोमा हिँड्न अलि उस हुँदो रहेछ है खुट्टा अलि माथि माथि हुने भएर अब यो त पुरै पानी छ नि त पानी हिउँ मिक्स भएको योमा त आमामामा खुट्टा त आइसै बस्छ है उताबाट जानु पर्दो रहेछ क्या ओहो बेसर दुखेन त खुट्टा कमा कताबाट जाने होला हौ भगवान् होइन यस्तो जिन्दगी होइन पोखरामा पनि यस्तो हुन्छ भनेर कसले सोचेको थियो होला त मेरो खुट्टा त आइसै भएछ भाइ अबे अघि बाटोसम्म हिँड्दा त अलि ठिकै थियो म त फर्केर उताबाट जानुपर्छ कि हो र ओ माई गड मेरो खुट्टा त हेर्नु त ओहो ओहो यता घरको उसतिर उसतिर हिँड्नु पर्यो साँच्चै मेरो खुट्टा त मलाई त ढुङ्गा जस्तो पनि फेरि भएछ त हौ हिँड्दा त यो कुर्कुच्चा हुन्छ नि पछाडिको त्यो त मलाई त ढुङ्गै जस्तो भयो है म बेबीलाई यस्तोमा ल्याउन सक्दिनँ साथीहरू हेर्नु त म त त्यहाँबाट ल्याएर बिचरा बेबीलाई लक्ष्मीहरूको घर राख्नु पर्ला आमामा मेरो खुट्टा त भाइ झर्ला जस्तो भयो भाइ ओहो के गर्नु यस्तो हुन्छ भने थाहा भयो त गम्बुट किनेर राख्नुहुन्थ्यो नि पहिल्यै कसले के थाहा रह्यो यस्तो कहिल्यै नभएको कुरा अहिले अचानक भएपछि म त यो बारी बारीमा पो चढ्नु पर्ला जस्तो लाग्यो साथीहरू यहाँ हो यस्तोमा आइया बाबा नि हो हे
फेरि मैले यहाँ के के ल्याएको छ थाहा छ तपाईँहरूलाई हेर्नु त यहाँ मैले त फेरि यहाँ झोलाहरू पनि बोकेको छु कि बेबीको उसको लागि ओहो भएन भएन ओ माई गॉड ओहो मेरो खुट्टा मेरो चप्पल ला मेरो चप्पलै भेटाएन नि त म त कता गएँ मेरो खुट्टा ओ मेरो चप्पल हराएँ साथीहरू ओ माई गॉड थाहा त पनि चप्पल कता गयो कता गयो ओ चप्पल कता गयो साँच्चीकै भाइ यहाँ पो त्यो थाहा नभएर क्या खुट्टाले छे छ चप्पल पनि चप्पल लाग्यो नलाग्यो थाहा नभन्नु भइसक्यो त हो अब चाहिँ अलु त गरेर खिच्छु यहाँ त एकदम गाह्रो भयो मलाई हिँड्नलाई एकछिन वेट गर्छु बल्ल बल्ल यहाँ आएँ भाइ साथीहरू त्यो चाहिँ लक्ष्मीहरूको घर होइन हुनु त पुरै हिँड्यो अब त मेरो त्यहाँबाट स्कुलबाट ल्याएर बिचारा छोरालाई यहाँ राख्नु पऱ्यो म पनि जानु सक्दिनँ मेरो खुट्टा त एकदम आइस भएको छ आइस केही गर्नु सक्ने स्थितिमा छैन मलाई त डर पो लाग्छ त खुट्टा केही त हुँदैन पुरै ढुङ्गा जस्तो भएछ छु मेरो छोरालाई कति जाडो भयो होला होइन त्यो बिचरा बच्चा बिचरा मेरो छोरा पनि अहिले यस्तै लाउनु पर्ने होला नि हेर्नु न बाबु बिजोक भए भगवान् यस्तो बिजोक पनि यस्तो हुन्छ भने थाहा भए त स्कुलै पठाउनु थिएन नि आज एक दिन भगवान् कहिल्यै नसोचेको कुरा भयो साथीहरू हुनु त जतासुकै साइस माइ गॉड बिचरा मेरो छोरालाई कसरी ल्याउने हो बोकेर ल्याउने हो कि के ल्याउने होला है हेर्नु त म त ढुङ्गामै टेके यस्तो फिल भयो साथलाई त हिँडै पऱ्यो जस्तो भयो है दिनहरूको छुट्टी भएछ बिचराहरू अब म पनि बच्चालाई ल्याउँछु साथीहरू हेर्नु त ओहो कसरी झर्ने हो झर्दा पनि हेर्नु त यस्तो चिप्रेला भन्यो हो फेरि मै चिप्रेला भन्यो हो फेरि हेर्नु त स्कुल भरि आइस आइस हेर्नु खालि जग्गा पुरै हेर्नुहोस् आमामाम हिँड्नु त स्कुल पनि पुरै अब चाहिँ म त जान्छ है हिँड्यो त हुन त स्कुल एरियामा खिच्ने त उस त होइन है तैपनि आज चाहिँ अब एकदम उस भयो नि त हिँड्नु कहिले सायद यो पोखरामा त कहिले पनि यस्तो भएको थिएन होला है त्यही भएर खिचेको है अब राख्न मिल्ने हो कि नमिल्ने थाहा छैन सकभर म स्कुललाई त देखाउँदिनँ है चौरहरू यताउता देखाउने कोसिस गर्छु हेर्नु त हिँड्यो फेरि अलि तातो भएको थियो बाटो बाटोमा हिँडेर मेरो खुट्टा फेरि यस्तोमा हिँड्नु पऱ्यो भने त यस्तो यस्तोमा हिँड्दाखेरि चाहिँ आइसै बन्द रहेछ कि अहिलेसम्म त मेरो त आइसको डल्लोमै उसो भएको भएको थियो है साथीहरू ल अब चाहिँ म के पनि खिच्दिनँ होला सायद अप्ठ्यारो हुन्छ नि त स्कुललाई असर पर्न सक्छ होइन अब चाहिँ म बेबीलाई ल्याउँछु साथीहरू अहिले चाहिँ हामी लक्ष्मीको घरमा आएको एकछिन रेस्ट गर्नलाई बेबीलाई चाहिँ मैले पुरा बोकेर ल्याएको के अब खुच्चा भिज्छ नि त्यस्तोमा त्यही भएर आमा पनि हे हुनुहुन्थ्यो त्यही भएर हे हुनुहुन्छ होला भनेर ल्याएको त हुनुहुन्न रहेछ है बेबीलाई चाहिँ मैले पुरै ड्रेसिङ गरेर राखिदिएको रेस्ट गरेर आएको छ हेर्नु त यतापट्टिको छतमा पनि पुरै सब छतहरू त है सबले छत छतमा उस गरेर आएछन् टिनको अलिक कच्ची छतहरू त पुरै बाङ्गिएर है कस्तो भएछ भने हेर्नु न आमा कुलतिर यहाँबाट त जुम गर्नै मिल्दैन होला है त्यति साह्रो जुम आउँदैन पुरै पुलतिर त पुरै सेतै देखेछ है अब चाहिँ हामी पनि एकछिन रेस्ट गरेर घर जान्छ भाइ साथीहरू अझै पानी परिरहेको ल बेबी छताबाट म स्नोमा खिच्दिन्छु ल क्याटी छोरा ओहो ज्ञानी बेबीलाई मैले स्नोमा ल हिँड हिँड
अनि त्यो बेबीमा हिँड्दै छम सो स्नोमा पुरा बाइक चिप्ले रहेछ त बेबी रोक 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 यहाँ चाहिँ पुरा स्नो स्नो भएछ लु ग्याटमी छोरा हेलो अनि साथीहरू यो चाहिँ दोस्रो दिनको है जुन हिउँ परेको थियो नि भन्नाले असिना हो है मलाई हिउँ भनाउँछ त्यसलाई चाहिँ माइन्ड नगर्नु होला साथीहरू जस्तै असिना परेको दिन अघिसम्म हेर्नुभएको चाहिँ पहिलो दिनको नै हो है असिना पर्ने दिनको नै र अहिले जुन देखाएको छु त्यो चाहिँ भोलिपल्टको बिहानको समय हो है बिहान भन्नाले 10 बजिसकेपछि बेबीलाई चाहिँ अहिले मैले स्कुल पुऱ्याएर आइसकेको छु अनि त्यसपछि चाहिँ मैले यहाँ क्लिप्स बनाउँदैछु भनौँ न भिडियो खिच्दैछु है अनि अहिले चाहिँ त्यो मेन मेन बाटोहरू हुन्छ नि त्यतातिर चाहिँ पुरै असिनाहरू चाहिँ पग्लिसकेको छ कि बाटो चाहिँ एकदम क्लिन भएको छ है अब यो हाम्रो घरतिर चाहिँ अब अलिकति भित्री बाटो पऱ्यो नि त त्यही भएको भएर साइड साइडमा चाहिँ तपाईँले अहिले पनि हिउँ जस्तै देख्न सक्नुहुन्छ है बिचमा चाहिँ अब धेरै बाइक हिँड्छ नि त यहाँ त्यो बाइक धेरिने भएर होला नि मजाले हिँड्ने चाहिँ बाटो बनेको छ डोरो अरू चाहिँ साइड साइडमा चाहिँ पुरै असिना असिना छ अझै पनि यहाँ बारीमा देख्न सक्नुहुन्छ सब बारीमा लगाएको उसहरू चाहिँ तहस नहस भएको छ है केही रहेको छैन त्यस्तो डेन्जर असिना परेको थियो नि त अनि हिजो चाहिँ अब दिनभरि नै असिना पऱ्यो अनि आज चाहिँ फेरि बिहानैबाट कस्तो मजाले घाम लागेको कि देख्न सक्नुहुन्छ तपाईँहरूले पनि है मजाले घाम लागेको छ साथीहरू अनि यो चाहिँ अब धेरै पहिलाको भ्लग हो नि त आज चाहिँ राख्नको लागि अलिकति टाइम लाग्यो है किनभने अब पहिला पनि मैले यो हिउँ परेको दिनको चाहिँ उस राखेको थिएँ नि त भ्लगमा जस्तै बनाएर भनौँ न भ्लगभन्दा पनि एउटा लाइभ जस्तै बनाएर राखेको थिएँ है खिचेर जस्तो खिच्यो त्यस्तै नै राखिदिएको थिएँ लाइभ जस्तै गरेर अनि यो चाहिँ फेरि पछि मैले बेबीलाई लिन जाँदाखेरि खिचेकोहरू है साथीहरू त्यसबाट चाहिँ मैले स्टार्ट गरेर भोलिपल्टको दिनसम्मको राखिरहेको छु होइन देख्न सक्नुहुन्छ हिजो यहाँ कति हिउँ थियो आज चाहिँ पग्लेर थोरै चाहिँ त्यो पनि माथिको छतको हिउँहरू के सबै यहाँ तल फाल्दै बसेर त्यस्तो भएको अनि अहिले छतमा देख्न सक्नुहुन्छ थोरै मात्र बाँकी छ है हिजो कति धेर थियो नि त अनि यहाँ माथि चाहिँ बाबा र सचिनले पुरै हिउँहरू सफा गर्दै हुनुहुन्छ है माथिको उसमा चाहिँ अनि लुगाहरू धोएर राखेको थियो ठ्याक्कै हिउँ परेर हिजो सुकाउनु पाएन आज चाहिँ बिहानदेखि घाम लागेको थियो नि त कस्तो मजाले त्यही भएर चाहिँ मैले चाहिँ यहाँ लुगा सुगा पनि सुकाइसकेको छु है अनि पछाडि वरिपरि जता पनि अब हिउँ हिउँ छ है खाली जग्गाहरूमा त जतासुकै हिउँ छ अब त्यो हिउँहरू चाहिँ पग्लिन पाएको छैन कि किनभने त्यहाँ चाहिँ अब झारहरू सब्जीहरू लागेको हुन्छ नि त हरियाली त्यही भएको भएर त्यस्तो पग्लिन पाएको छैन कि खाली जग्गाहरूतिर चाहिँ अनि यहाँ टिनमा देख्नुभएको हिउँहरू चाहिँ कस्तो मजाले के घामले पगाल्दै पगाल्दै गएर आफै पटपट टुक्रिँदै खस्दै गर्ने क्या कस्तो राम्रो कि हेर्दै त्यस्तो भइरहेको थियो एकदम रमाइलो देखेको थियो हेर्दाखेरि है हुन त अब कतिको उस पनि भयो है यो छतहरू पनि भत्काइदियो अरे यो उसले गर्दाखेरि यो टिनको छतहरू चाहिँ धेरै घरहरू भत्कियो पनि भन्ने सुनेको छु है साथीहरू अनि मैले चाहिँ यहाँ तलको उसहरू सफा गर्दैछु हिउँहरू हाम्रो घर वरिपरिको चाहिँ अनि यो चाहिँ कसरी सफा गर्ने होला भइरहेको थियो कि मलाई चाहिँ तर कस्तो मजाले त्यो ताजा ताजा भएर होला नि यस्तरी यो मैला उठाउनेले उठाउँदा चाहिँ कस्तो मजाले खरखर उक्किने कि त्यही भएर सजिलैसँग सफा गर्न मिल्यो है यो चाहिँ अगाडि साइडतिर भएर त्यति उस थिएन यहाँ चाहिँ मान्छे हिँडिकिने गर्ने भएर तर फेरि हाम्रो घर पछाडिपट्टि उसमा चाहिँ बाक्लो न बाक्लो लागेको थियो कि हिउँ चाहिँ अनि कसरी उस गर्ने होला भएको थियो मलाई त्यो तर त्यो पनि यो मैला उठाउनेले कस्तो मजाले उक्काइदिएको कि यति बाक्लो न बाक्लो भएको पनि कस्तो मजाले त्यो ताजा ताजा भएर पक पक निस्किँदो रहेछ है अनि सजिलैसँग जोस् हिउँ चाहिँ सजिलैसँग सफा गर्न पाइयो है अनि त्यही हो अब एकदम भन न अचम्मको घटना घट्यो भनौँ कि अब के भनौँ है पोखरामा कहिले पनि यस्तो भएको थिएन अरे अब फर्स्ट टाइम नै त्यस्तो देख्न पाइयो रमाइलो पनि भयो अलिकति गाह्रो पनि भयो बेबीलाई स्कुल लिन जाँदाखेरि डेन्जरै गाह्रो भयो अनि हाम्रो यहाँ हेर्नु न पानीको उसमा त पुरै हिउँले के ढाकेर के पुरै कभरै बनेको के तर यो पनि मैले चाहिँ सबै झिकेर फालिदिएको थिएँ है साथीहरू अनि देख्न सक्नुहुन्छ अब हाम्रो घर पछाडितिर है यस्तो बाक्लो गर लाग्यो कि कति माथिसम्म डेन्जर यहाँ उसमा त त्यति बाक्लो देखेको छैन तर रियलमा चाहिँ एकदम बाक्लो थियो कि अनि मलाई त टेन्सनै भएको थियो ला कसरी निकाल्ने होला भनेर है तर एकदम सजिलो तरिकाले निस्केको थियो अनि तलको चाहिँ मैले सफा गरिदिएँ है होइन होइन अहिले चाहिँ यस्तो भएछ साथीहरू अहिले चाहिँ 4 बजी चाहिँ रोगो छोरा गेट बन्द गर्छु बिर्सेर मेरो बेबीलाई त हिउँ यता हेर्नु छोरा हिउँमा बसे जस्तो फिल भयो होला हिजो यस्तरी फर्किन पाएन चिसोले यता हेर न मामुलाई हेर न म फर्किदिनु पऱ्यो कि यता हेर मामुलाई हेर नचिसो नगर न किन फर्किँदा हुन्छ त्यस्तो गर्नुपर्छ नगर नगर छोरा नगर प्लिज ल गर गर अहिले जस्तै गर ओहो यसको स्टाइल देख्नुहुन्छ नि साथीहरू ल फेरि फोटो खिच्ने स्टाइल त यसको त यही हो ल होइन हामी कहाँ ल त्यस्तो ल रोक है ल रोक है
Wow, love it. Baby, I'm Kazan Lager one different. Chowmein kinu. Khanu bhanna na. Mamu. Hajur. Tina ya sukeko chaina. Ruk ruk baby timro kutta ma pasna. Ruk hai. Yesto ma hinnu hunna ke pani ma. Ya mamu mamu le jancha mamu le tekeko thau ma tekai chha la. Okay? Timro jutta ma feri pani pasna ni. Mamu le tekeko mamma ta teko aru ma nateko. Nateko la. Pani ma nateko hai. Jutta bhitra pani pasna ke. यति सम साथीहरु यो अनि बारीमा अलिअल छ एता त हेर्नुस् त हिजो कस्तो थियो यहाँ हिन्नै कम गाह्रो भएको थियो यहाँ मलाई आज त छैन आज त हैन अघि दिउँसो बाटो अघि अलि अघि बाटो नभएको न त बिहान पनि ह छ ए सबै भन्दा नम्बर 1 मुर्की आन्दिन्छु Baby, go seven. That's full of murky number one or this at the room. Number two and number three. Anthony, I'm saying you're Tom in Hanjan Lako. Garmati Jabs, hi, and there was the Tom in Hanwalai. And yeah, not you can't talk at Anton. Tom in Hansom, Gambon Mazalarice. I'm the Gamblas and other baby mother. Eh? Bed my bossico, bed my point Jardon and Jardo. Was it? Why did the dinner Gamblas? Good night, honey. It's not gonna go in a sort of it's not gonna say, and our road is gonna go. Couldn't go better lot when I go. Got your go. One that's up by the Gossin Ali was to be our big game. Or got it, the subway is to go. Yeah, who's funny subway sagor day? First to bog again. Good day. Baby, don't I wish I could. What is that? Okay, Monico. Mother, how's your? Mother, how's your leg? Exceeding got your body. Animal game kills, okay? No, okay. Okay. Okay, Monico. Okay. Okay. Baby, good tea, then, Saturday. Hi, they have sat there like it. I'm going to eat it. Not a no, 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 not a